रीतिरिवाज आज यहाँ हामी भेला भएको छौँ शुभ लगनमा र त्यो हाम्रो बाजे बराजुले यो सिस्टम हो सबैले सोच्ने सिस्टम तर यो सिस्टमलाई हामीले फेरि नकार्नु पनि सक्दैनौँ यो त हामीले फलो गर्दै लाने कुरो हो याखाचुरा पदमकाम याखाचुरा समाज अन्यथा नसम्झिनुहोस् हजुरहरूले होइन हाम्रो राईको छोरी चेली चाहिँ कसै अन्य गोर्खा अन्य थरीको जातमा गएपछि हामीले एउटा दण्डको रूपमा यो दण्ड चाहिँ के हुन्छ भन्दा हाम्रो राई रीतिरिवाज पुरापुरी गऱ्यो भने हाम्रो राईको राईमा गयो भने चाहिँ रीतिले जित्छ तर अन्य थरीमा गएपछि चाहिँ हामी त्यो रीतिरिवाज लिँदैनौँ त्यही कारण यो सबै यो दण्डमै विधि मात्रै उपस्थित हुन सकेन किनभने अब जब जन्मिन्छ मान्छे एक दिन
आफूले लेखि नै दिएको छ तपाईँ हाम्रो पनि एकदिन आगे पिछुमा र अब मलाई भन्नु लगायो मेरो बहिनी जोडी र जुन चाहिँ हामीले लेखापढी यस्तो होइन कि कुनै कोर्टमा सिभिल कोर्टतिर गएर होइन हामीलाई पुरा विश्वास छ एकअर्कालाई जब रुचाएपछि गरी खानुहुन्छ त्यही एउटा विधिको विधा सबै गाउँ समाजका प्रतिनिधिगण लगायत सम्पूर्ण भला पञ्च समक्ष प्रदान गर्यो अन्तमा सम्पूर्ण भला पञ्च तिम्रो त्यो पछुरी देखाइदेऊ जना चाहिँ मुहारी हँसिलो धेरै धन्यवाद छ खुसी हुनुहुन्छ होला हजुर खुसी नै छौँ यताबाट अब मलाई जिम्मा दियो मैले चाहिँ तपाईँलाई जिम्मा दिँदैछु तपाईँले के भन्नुहुन्छ यसमा बा भड्काइदिनुहुन्छ कि ज्वाइँ सम्झेर है छोरी ज्वाइँ सम्झेर बा लिड तपाईँले भनेर चाहिँ उठाउने काम तपाईँको जिम्मा ठिक छ म उठाएको छु हो अब उहाँले आजको दिनमा यो जाहेर गर्दा रीतिरिवाजमा कति 500 धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूले चलाउनु भएको भाकलमको लागि तपाईँहरूलाई हामी रोप्ने समाजबाट तपाईँहरूलाई पूर्ण रूपले तपाईँहरूलाई एउटा स्वागत अथवा तपाईँहरूलाई धन्यवाद दिँदै र हाम्रा सभापति सचिव रूपबाट आउनुभएको छ हाम्रो दाजु हुन्छ प्रेसिडेन्ट हाम्रो भाइ पनि अन्त यसरी नै उहाँहरूले चाहिँ तपाईँहरूले लेख्नु भएकोमा साँच्चै हो यो दिनको लागि शुभ लगन भएको थियो भन्ने एउटा जमर्को कसरी हामी स्ट्याम्प हामी तपाईँहरूको गरिदिन्छौँ साथसाथै सम्पूर्ण रोप्पेवासीबाट चाहिँ तपाईँहरू यी दुई जोडीहरूलाई चखेवा चखी जस्तै भएर होइन भोलिको दिनमा बाँचोस् भन्ने हामी सम्पूर्ण रोप्पे परिवारबाट आशीर्वाद दिँदै आउँदो दिनहरूमा फलोस् फुलोस् होइन बदाम तामको याखा धुरा पनि झरझराउँदो होस् अन्त यही सम्बन्धमा रोप्पेमा पनि हामी एक परिवार भएर बसौँ भन्ने हिसाबले तिम्रो त्यो पछुरी देखाइदेऊ जना चाहिँ मुहारी हँसिलो मालिनी गाएका आँखाले तिम्रो निन्द्रामा हेरेर सुनिरहन्छौ गीत यो मेरो मुसुक्का हाँसेर परेली तिम्रो झिमझिमा गर्छौ हातले मेरो औला समाउँछौ नजिकै आऊ मलाई समाऊ चिसो छ मुटु न्यानो बनाई तिम्रो साथैमा राख जान नदेऊ सम्हाल मलाई तिम्रो मुनिमा तिम्रो सजाएर सपनाको एउटा संसार अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो
छहारी तिम्रै अंगालों में बास पाए यहाँ वहाँ बहुतारी बरफी पलुझै जोडी बन्यो सानो चौतारी नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि रात पछि दिन सधैँ आउँछ जसरी पछ्याउने छु तिमीलाई म सधैँ यसरी आँसु तिम्रो आँखामा नआउला भन्दिन तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो म समाउने छु जीवनभरि नतोडिने अजम्बरी नाता भयो बाचा भयो कहिले आउँछौ माया तिम्रो घरको बर्दलीमा कुर्दैछु हेर्न तिमीलाई हल्ला भो सारा यो सहर गल्ली गल्लीमा जिस्काउँछन् साह्रै नि मलाई उसको एक झलक मुस्कानै अलग उफ मार्यो नि मायाले चलती नयन अंदाज फरक उफ मार्यो नि मायाले खेल्छन् सँगसँग जब केश बतासमा आउने त्यो बासनाले मेरो झन् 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 पग्लिन्छ यो मन उफ मार्यो नि मायाले लैजान्छु माया जारहर छ सवारीमा घुर्दैछु तिमीलाई भन्नलाई मै होला राजा तिम्रो तिमी मेरो रानी सा घुर्दैछु संसार सबै हल्लियो लचक लचक त्यो कम्मर देऊ नदेऊ नम्बर बात होला मिठो गफ होला हल्लियो लचक लचक त्यो कम्मर देऊ नदेऊ नम्बर बात होला मिठो गफ होला उसको एक झलक मुस्कानै अलग उफ मार्यो नि मायाले चञ्चल्ती नयन अन्दाजै फरक उफ मार्यो नि मायाले खेल्छन् सँगसँग जब केश बतासमा आउने त्यो बासनाले
गई उही अम्मा तिमलाई हेरौँला फुलै टिपी तिमलाई सजाउँला जुन नहेरी तिमलाई हेरौँला हेरौँला फुलै टिपी तिमलाई सजाउँला भन के हो नाउ तिम्रो कहाँ होला गाउँ तिम्रो कोने हो र बाउ तिम्रो र एको हो र भुकी आम्ला पञ्चे बाजा पुजारी निलेर आज भागी जाउन नाम्चे बजार बजार जुन नहेरी तिमलाई हेरौँला फुलै टिपी तिमलाई सजाउँला जुन नहेरी तिमीलाई हेरौँला हेरौँला फुलै टिपी तिमलाई सजाउँला मस्केर हिँड्ने त्यो झालैले लट्ठै फिजेको कपालैले मक्खै डुलेर ती आँखैमा सुस्तरी मायाको तालैले गुरी गुरी ठुस्किने बानी आँखातरी मार्छौ कि सानी गुरी गुरी ठुस्किने बानी आँखातरी मार्छौ कि सानी आँखा झुम्काई तिमलाई फकाउँला रिसाएरी तिमलाई हँसाउँला जुन नहेरी तिमलाई हेरौँला हेरौँला फुलै टिपी तिमलाई सजाउँला तिम्रै लागि रेशमको सारी झोलाभरि सुन जाँदी बेसरी भारी बनाइदिउँला तिम्रै लागि छ तल्ले घर हिमालको छोरो हुनी के को छ डर बतासमा उडी उडी छुन्छु म फुल तिमी भमराजै